सबैलाई जय मसी। म आज तपाईहरुको बीचमा पुरानो करारबाट दुईजना विशेष व्यक्तिहरुको जीवनबाट हामी परमेश्वरको उपस्थितिको महत्त्वको विषयमा हामी केही हेर्ने छौं। कतिचोटी हामी परमेश्वरको जनहरु भएर पनि परमेश्वरको उपस्थितिको त्यो अनुभव एक्सपीरियन्सहरु चाहिँ नगरेको हुन सक्छ। जुन ईसाई जीवनको त्यो आनन्द, त्यो रहस्यको जीवन चाहिँ हामी आत्माको भरपुरीको जीवनमा हामी नजिरहेको हुन सक्छ। हामी जुन प्रकारले हामी आनन्दित हुनुपर्ने हो त्यो जीवन चाहिँ हामीले नजिरहेको हुन सक्दछ। त्यस विषयमा रहेर हामी आज हामी तपाईहरु सबैलाई जानकार भएको जान्नु भएको व्यक्तित्वको विषयमा एउटा अध्यायबाट केही पदको आधारमा हामी परमेश्वरको आशिषको विषयमा चाहिँ हामी हेर्ने छौं। साच्चै परमेश्वरको उपस्थितिको महत्त्व के छ त भन्ने कुरा चाहिँ हामी हेर्ने छौं र त्यसले चाहिँ हाम्रो जीवनमा कुन अर्थ राख्दछ अथवा कसरी अर्थपूर्ण जीवन बन्दछ त हाम्रो भन्ने कुरा चाहिँ हामी त्यहाँबाट हेर्ने छौं। आज म तपाईको बीचमा पहिलो सामुएल 18 अध्यायको 6 पददेखि हामी हेर्ने छौं। यहाँ चाहिँ विशेष गरिकन दाउद र साउलको विषयमा छ अनि योबाट चाहिँ हामी हेर्ने छौं। कतिचोटी हामी परमेश्वरको यो उपस्थितिको ले हाम्रो जीवनमा के लक्षणहरू देखा पर्दछन् अथवा कस्तो हाम्रो जीवन हामी कसरी जिउन सुरु गर्दछौं अथवा हामी परमेश्वरको उपस्थितिबाट हामी टाढिदै गयौं भने हामी कस्तो किसिमका भुमरीहरुमा पर्दछौं त भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौं। हामी पक्कै हामी विश्वासीहरु परमेश्वरको उपस्थितिमा छौं, परमेश्वर हामीसित हुनुहुन्छ। हामी पक्कै क्रिश्चियन यो ईसाई जीवनको परमेश्वरसँगको घनिष्ठताको जीवनको रहस्यमा जिरहेका छौं भन्ने कुरा हामी सबैलाई थाहा नै छ। त्यसकारण चाहिँ हामी यी कुराहरू हामी हेर्दै गर्दाखेरि चाहिँ केही कुराहरू हामी हेर्ने छौं। म तपाईलाई बुदाहरू देखाउने छु केही कुराहरू ताकि परमेश्वरको वचन अझै अर्थपूर्ण रूपले तपाईहरुले बुझ्न सक्नु भएको होस् र तपाईहरु आशिषित हुन सक्नु भएको होस् भनेर म तपाईको बीचमा केही कुराहरू मैले देखाउन चाहन्छु। विशेष गरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ परमेश्वरको उपस्थितिको महत्त्व पहिलो सामुएल 18 अध्यायबाट हामी हेर्दै छौं अनि परमेश्वरको उपस्थितिको महत्त्व के छ त भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौं। यहाँ पहिलो सामुएल 18 अध्यायको 12 पदलाई पहिला हामी पढ्ने छौं अनि यसैको सेरोफेरोमा रहेर हामी केही कुराहरू हेर्ने छौं। विशेष रूपमा तपाईले देख्नुहुन्छ फर्स्ट सामुएल च्याप्टर 18 भर्स 12 यहाँ यसरी लेखेको छ। पहिलो सामुएल 18 अध्यायको 12 पद तपाईको बीचमा म पढिदिदै छु, तपाईले त्यहाँ देख्न पनि सक्नुहुन्छ। साउल दाउदसँग डराउन लागे किनभने परम प्रभु दाउदसँग हुनुहुन्थ्यो तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। यहाँ चाहिँ परमेश्वरको उपस्थितिको बारेमा चाहिँ बताएको छ तर दुईवटा कन्डिसन देख्दछौं हामीले, दुईवटा अवस्था हामीले यहाँ देख्दछौं है। दुईवटा कुराहरू हामीले यहाँ देख्न सक्छौं। पहिलो कुरा चाहिँ परम प्रभुको उपस्थिति दाउदसँग रहेको छ भन्ने कुरा देख्दछौं भने अर्को कुरा के देख्दछौं भने परम प्रभुको उपस्थितिले साउललाई छाडिसकेको छ भनेर भनेको छ। यी दुईवटा बुदाको आधारमा रहेर हामी यो पहिलो सामुएल 18 अध्यायको 6 पददेखि हामी हेर्नेछौं। यी व्यक्तित्वको बारेमा त हामीले विभिन्न ठाउँमा बाइबलको विभिन्न ठाउँमा हामीले धेरै कुराहरू पाउँदछौं। हामी त्यतातिर जाने छैनौं। आज खाली हामी 6 पद यो 18 अध्यायको 6 पदबाट मात्रै 6 पददेखि तल हामी यो पुरै अध्यायसम्म हामी केही कुराहरू हेर्नेछौं। बीचबीचमा हामी हेर्नेछौं 30 पदसम्म हामी हेर्नेछौं तर सबै पदहरू हेर्ने छैनौं तर केही बुदाहरू हामी हेर्नेछौं। परमप्रभुको पहिलो कुरा यो पदको आधारमा दुईवटा बुदा हामीले छर्लङ्ग देख्न सक्छौं। एउटा परमप्रभुको उपस्थिति दाउदसँग रहेको छ, अर्को परमप्रभुको उपस्थितिले साउललाई छाडिसकेको छ। भन्न खोजेको चाहिँ परमेश्वरको उपस्थिति अहिले दाउदसँग छ
साउलसँग परमप्रभुको उपस्थिति अवश्य थियो, तर अहिले चाहिँ छाडिसकेछ भन्ने कुराले चाहिँ के भन्छ भने पहिला थियो अब अहिले छाडिसकेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ, हामीले हेर्न सक्छौँ। के त्यस्तो साउलले गरेका थिए र परमेश्वरको उपस्थिति तिनीसित थिएन, तर परमप्रभुको उपस्थिति दाउदसँग अहिले छ भन्ने कुरा चाहिँ हामीले देख्छौँ। यी दुईटा व्यक्तित्वको बाट चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरको उपस्थितिको महत्त्वलाई हामी हेर्न चाहन्छौँ, हेर्नेछौँ। आज हामी अर्को हेर्नेछौँ कि पहिलो बुधा हामीले के पायौँ भने त्यहाँ अहिलेको पदमा 12 पदको आधारमा परमप्रभुको उपस्थिति दाउदसँग रहेको छ। परमेश्वरको उपस्थिति दाउदसँग रहेको छ। त्यसको लक्षणहरू के थिए त, त्यसका चिन्हहरू चाहिँ के थिए त भन्ने कुरा चाहिँ हामीले यहाँ दाउदको जीवनबाट हुन त धेरै कुराहरू हामीले देख्दछौँ। दाउदले धेरै हामीले पढेका छौँ, भजन सङ्ग्रहमा थुप्रै भजनहरू लेखेका छन् जसले उनले आफू हृदयदेखि नै पश्चाताप गरेका छन्, परमेश्वरको उपस्थितिको खोजी गरेका छन्। एकदम प्रबल रूपले परमेश्वरको उपस्थिति खोजी गर्ने व्यक्ति दाउद हुन्। हामीले देख्दछौँ, हामी बाइबलहरूमा देख्दछौँ परमेश्वरको एउटा अभिषिक्त जन, परमेश्वरको उपस्थितिको खोजी गर्ने मान्छे, आफ्नो जीवनमा पश्चाताप गरेर परमेश्वरसँग फर्किएर परमेश्वरको उपस्थितिमा नै शक्ति छ भनेर बुझेको मान्छे चाहिँ दाउद हुन्, हामीले बुझ्न सक्छौँ। तर चाहिँ हामीले यहाँ यो अध्यायको आधारमा हामीले हेर्न पर्दाखेरि पहिलो कुरा हामीले के देख्दछौँ भने उनीसँग परमेश्वरको उपस्थिति थियो। त्यस कारणले हामीले के देख्दछौँ भने यो अध्यायमा हामीले के देख्दछौँ भने उनी विजयी हुँदै गए है। हामीले देख्दछौँ 6 पदमा लेखेको छ, जब दाउदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए अनि त्यहाँनिर अनि के भयो भने चाहिँ त्यहाँ स्त्रीहरूले विशेष रूपमा त्यहाँ खैजडी बजाउँदै सितार बजाउँदै गाउँदै नाच्दै साउल राजालाई भेट्न आएका छन् त्यहाँनिर है। र स्त्रीहरूले आनन्दित भएर त्यहाँ गीत गाएका छन्, हामीले देख्दछौँ। त्यहाँ गीत गाएको कुरा चाहिँ हामीले देख्दछौँ। के भनेका छन्, साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाउदले लाखौँ लाखलाई ध्वंस गरे भनेर उनीहरूले त्यहाँ खुसी मनाएको कुरा चाहिँ हामीले देख्दछौँ। त्यस कारणले यहाँ विजय हुँदै गएको कुरा चाहिँ हामीले देख्छौँ। त्यहाँ मात्रै विजय भएनन्, उनी धेरै ठाउँमा विजय भएको हामीले देख्दछौँ। यही अध्यायमा पनि हामीले 27 पदमा गएर 200 पलिस्तीहरूमाथि विजय गरेर उनले ती कुराहरू ती प्रमाणहरू लिएर आएर चाहिँ साउललाई बुझाएको कुरा पनि हामीले देख्न सक्छौँ है। हामीले अद्भुत रूपले परमेश्वरले उनको जीवनमा विजय दिनुभएको कुरा चाहिँ हामीले देख्दछौँ। अब आजको सन्दर्भमा तपाईँ र म आजको विश्वासीहरूको सन्दर्भमा यो विजय शब्द प्रयोग हुँदाखेरि हामी मानिसहरूसँग लडाइँ गरेर विजय गर्ने कुरासँग सन्दर्भित छैन। हामी एफिसीको 6 अध्यायमा हामीले आत्मिकी लडाइँका कुराहरूमा पनि हामीले जान्न सक्दछौँ। तर हामी आत्मिकी लडाइँहरू छन्, हामी मानिसहरूसँग लड्ने होइन, तर हाम्रा आत्मिकी लडाइँहरू छन्, हाम्रा आत्मिकी सङ्घर्षहरू छन्। त्यसमा चाहिँ यदि हामी परमेश्वरको उपस्थितिमा छौँ भने, हामीले आत्माको भरपुरीको जीवन जिएका छौँ भने, परमेश्वरको घनिष्ठताको जीवन जिएका छौँ भने हामी सबै परिस्थिति हामीले परिवर्तन गर्न सक्दैनौँ प्रियहरू। तर हाम्रो मानसिकता, हाम्रो इच्छा हामी परमेश्वरमा लगाउन चाहिँ हामी स्वतन्त्र छौँ। हामी परमेश्वरमा रहन सक्छौँ, हामी परमेश्वरलाई आदर गर्न सक्छौँ, परमेश्वरको घनिष्ठतामा हामी जान सक्दछौँ। यो कुरा हामीमा निहित छ। हाम्रो मनस्थिति हामीसित छ। संसारको परिस्थिति जेसुकै होला, तर हामी परम प्रभुमा रहन सक्छौँ, किनकि हाम्रो सोचाइ हामीसित छ। यो कुरा चाहिँ हामीले जान्न सक्छौँ। हामी परमेश्वरको अभिप्राय अनुसार हामी जिउन सक्छौँ, समर्पित भएर जिउन सक्छौँ र हामी आत्मिक विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ देख्दछौँ। दोस्रो कुरा हामीले यहाँ देख्दछौँ, परम प्रभुको उपस्थिति दाउदसँग रहेको कारणले गर्दाखेरि उनी सबै काममा तिनी सफल भए भनेर भनेको छ। यो 14 पदमा लेखिएको छ, त्यहाँ तपाईँलाई दिएको छ। फेरि किन सफल हुनको कारण के पनि त्यहाँ लेखिदिएको छ, तपाईँले प्रश्न देख्न सक्नुहुन्छ। परम प्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। 30 पदमा पनि छ त्यो कुरा अर्कै भिन्नै प्रकारले। अनि सफल भएर नाम कमाए भनेर त्यहाँ लेखिएको छ। तपाईँले पछि यो 18 अध्यायलाई फेरि पढ्न सक्नुहुन्छ। तर यहाँ हामीले के देख्दछौँ भने सबै काममा तिनी सफल भए। कारण के थियो त त्यो भन्दा त्यही पदले छ, परम प्रभु तिनीसँग हुनुभएको हुनाले अथवा परमेश्वरको उपस्थिति तिनीसँग रहेको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। हेर्नुहोस् है,
उनी सफल भएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। उनी किनभने उनीसँग परमप्रभु हुनुहुन्थ्यो, परमेश्वरको उपस्थिति थियो, त्यस कारणले उनी सफल हुन सकेको कुरा चाहिँ हामीले देख्दछौँ। अर्को कुरा हेर्दछौँ, जोखिमबाट बारम्बार जोगिए उनी, है, जोखिमबाट बारम्बार जोगिएको कुरा चाहिँ हामीले देख्दछौँ। अनि 11 पदमा के भनेको छ भने, दाउदलाई भित्तैमै उनी दिन्छु, मनमा नै भन्दै त्यो भाला, मैले ब्राकेटमा भाला हानेको छु किनभने त्यो 10 पदमा हामीले त्यो भन्ने शब्द यहाँ चलाएको छ, तर 10 पदमा हामीले हेर्यो भने त्यहाँ के भनेको छ भने साउलको हातमा आफ्नो भाला थियो भनेको छ। अनि त्यसपछि तल आएर त्यो भन्ने शब्द चलाएपछि त्यो भालालाई भन्न खोजेको हो। त्यसकारण चाहिँ हामीले मनमा नै भन्दै त्यो भाला हाने, तर दाउद दुवैपल्ट तर्के। त्यति मात्र होइन, हामीले देख्छौँ घरिघरि पलिस्तीहरूद्वारा विभिन्न षड्यन्त्र गरेर साउलले दाउदलाई मार्न चाहन्थे, तर उल्टै उनले त, हामीले देख्दछौँ 27 पदमा, उल्टै उनले त 200 पलिस्तीहरूमाथि विजय हासिल गरेको कुरा चाहिँ हामीले देख्दछौँ बारम्बार, किनभने उनले परमप्रभुको उपस्थितिको महसुस गरेका थिए, परमेश्वरको निर्भरता उनीमा थियो, परमेश्वरको विश्वासमा उनी कटिबद्ध थिए। त्यसकारणले हामीले देख्दछौँ यो विजय हुँदै जाने अनि सबै काममा सफल हुने, जोखिममा बारम्बार जोगिने, हैन, कुराहरू पनि हामीले देख्दछौँ। यी चाहिँ परमप्रभुमा परमेश्वरको उपस्थिति दाउदसँग रहेको कारणले ती लक्षणहरू देखेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब हामीले भन्छौँ सफलताको, कतिचोटि सफलताको परिभाषा, सफलताको तात्पर्य हामीले चाहिँ गलत रूपले पनि बुझ्न सक्दछौँ। तर चाहिँ मैले यहाँ लेखिदिएको छु तल, सफलता र असफलता नाप्ने आधार हामी बाटोमा कतिचोटि लड्यौँ, कतिचोटि दुःख पायौँ भन्दा पनि हामी हाम्रो गन्तव्यमा सही प्रकारले हिँड्दैछौँ छैनौँ, वा पुग्यौँ कि पुगेनौँ भन्ने कुराले निर्धारण गर्दछ, हैन। हामी दाउदको जीवनमा पनि हेरौँ, पावलको जीवनमा पनि हेरौँ, प्रभु यीशु ख्रीष्टको जीवनमा पनि हेरौँ, सबै अब्राहमको जीवनमा पनि हेरौँ न, हामीले देख्छौँ दुःख नपाएका त होइनन्, हामीले देख्छौँ, तर उनीहरूको गन्तव्य परिवर्तन भएन। त्यो चाहिँ महत्त्वपूर्ण हो। म यहाँबाट जावलाखेलको यात्रामा हिँडेँ, कुनै काम लिएर हिँडेँ भने अब म जाँदा जाँदा बाटोमा कोटेश्वरतिर लाग्न थालेँ भने म सफल भइनँ, किनकि म जाँदाखेरि बाटो उकालो होला, म थाक्छु होला, म लड्छु होला, चिप्लो भएर लड्छु होला, तर म जावलाखेलतिर नै म लम्किरहेको छु भने, अथवा जावलाखेल म पुगेर त्यो मैले गर्न खोजेको काम मैले प्राप्त गर्न सकेँ भने त्यो चाहिँ मेरो निम्ति विजय हो। त्यसकारणले सफलता असफलता नाप्ने आधार हामी बाटोमा कतिचोटि लड्यौँ भन्ने कुरा होइन, तर लडेर कतिचोटि उठ्यौँ, दुःख पायौँ भन्ने कुरा सन्दर्भिक छैन। सही प्रकारले, है, सही प्रकारले, मैले त्यहाँ सही प्रकारले लेखेको छु, फेरि गलत प्रकारले होइन। हामी इसाईहरूको हामी गलत प्रकारले जिएर हुँदैन। त्यही कारण हामी सही प्रकारले, यदि हामी हाम्रो गन्तव्यमा सही प्रकारले हिँड्दैछौँ छैनौँ, वा पुग्यो कि पुगेनौँ भन्ने कुराले चाहिँ सफलता र असफलता निर्धारण गर्दछ प्रिय। त्यसकारण हामी हाम्रो सफलता हामी के को निम्ति गरिरहेका छौँ, हामी दौड सिद्धाउने के को लागि दौडिरहेका छौँ, हामीले के का निम्ति केमा विश्वास गरेर त्यो विश्वासलाई बचाइराख्न खोजेका छौँ, त्यो कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरो हो। परमेश्वरको उपस्थिति हामी रहेको कारणले हामीले सफलता प्राप्त गर्दछौँ प्रिय। सबै हामीले देख्दछौँ बाइबलमा सबै पात्रहरूले परमेश्वरको उपस्थितिमा रहेको कारणले उनीहरूले त्यो सफलता प्राप्त गरेका कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यसकारण परमप्रभुको उपस्थिति दाउदसँग थियो, हैन। आज पनि तपाईँ र मसँग परमेश्वरको उपस्थिति छ भने, यदि हामी परमेश्वरको नियन्त्रणमा रहेका छौँ भने, भन्न खोजेको परमेश्वरको अभिप्राय अनुसार जिएका छौँ भने, हाम्रा इच्छा अभिलाषाहरू हामी आत्मिकी जीवनमा आत्मिकी कुराहरूमा लगाएका छौँ भने, हैन, हामी परमेश्वरमा निहित भएका छौँ, परमेश्वरका वचनहरू प्रार्थनाहरू हाम्रो जीवनमा हाबी भएका छौँ, परमेश्वरका इच्छाहरू हाबी भएका छौँ, हामी आज्ञाकारी बनेका छौँ भने, हैन, परमेश्वरको आज्ञाकारी बनेका छौँ भने हामी पक्कै विजयी भएका छौँ। आत्मिक लडाइँमा पक्कै हामी सफल भएका छौँ, किनकि परमप्रभु हामीसित हुनुभएको हुनाले हामीले विजय हासिल गरेका छौँ। र हामी पक्कै विभिन्न जोखिमहरूबाट हामी जोगिएका छौँ पक्कै, र हामी त्यो
सफलता असफल हामी लड्यौँ होला, तर पनि हामी फेरि हाम्रो गन्तव्यतिर सही प्रकारले हिँडिरहेका छौँ भन्ने कुरा स्पष्ट रूपले हामीले हाम्रा लक्षणहरू हाम्रो जीवनमा हामीरा भन्दा अगाडि अग्रजका जीवनहरूमा, थुप्रै विश्वासका पात्रहरूको जीवनमा, थुप्रै बाइबलीय पात्रहरूको जीवनमा हामीले देख्न सक्छौँ। त्यसकारण चाहिँ हामी अर्को कुरा, पहिलो कुरा त हामीले हेऱ्यौँ परमप्रभुको उपस्थिति दाउदसँग रहेको कारणले उनी विजय भए, सफल भए र जोखिमबाट बारम्बार जोगिएका कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अर्को कुरा हामीले के देख्छौँ, दोस्रो कुरा चाहिँ परमप्रभुको उपस्थितिले साउललाई छाडिसकेको छ। यो दोस्रो कुरा हामीले देख्दछौँ 12 पदको आधारमा हामीले देख्दछौँ किन परमप्रभुको उपस्थिति साउललाई छाडिसके त कारण के भयो, के गल्ती गरे त्यस्तो भन्ने कुरा चाहिँ यो पद विशेष यहाँको खण्डको आधारमा म तपाईलाई बताउँदैछु। यहाँनिर हामीले विशेष रूपमा देख्दछौँ 8 पदमा के लेखेको छ भने चाहिँ साउल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। कुन शब्द थियो भने स्त्रीहरूले अघि पनि मैले पढिसकेँ 7 पदमा साउलले हजारौं हजारलाई ध्वंस गरे र दाउदले लाखौं लाखलाई ध्वंस गरे भनेर भनेको कुरा देख्दछौँ है। हामीले देख्दछौँ यिनी रिसाए, एकदम साह्रै रिसाए, ती शब्दहरूले उनलाई चोट लाग्यो है। अनि उनले भने दाउदको निम्ति तिमीहरूले लाखौं लाख ठहराए तर मलाई चाहिँ हजारौं मात्र, अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो भनेर चाहिँ यहाँ भन्दै गरेको कुरा देख्दछौँ। अनि 9 पद, अब यो साह्रै रिसाए है, त्यो कुराले उनलाई चोट पुग्यो हैन। अनि त्यो कुराले अनि उनलाई परमप्रभुतिर लानु भन्दा पनि, परमप्रभुतिर फर्कनु भन्दा पनि, परमप्रभुतिर जानु भन्दा पनि उनी कतातिर लागे भने चाहिँ 9 पदमा हामीले देख्दछौँ उनी डाहातिर लागे। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न थाले भनेर भनेको छ। डाहाको दृष्टिले, त्यही पनि निरन्तर रूपमा हेरोस्। त्यस दिनदेखि उसो भनेको अब त्यो दिनदेखि पछाडि सबै उसो चाहिँ साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न सुरु गरे। हेर्नुहोस् त, डाहाको दृष्टिको यहाँ रिसाए, डाहाको दृष्टि, उल्टो पश्चाताप गरेर नफर्किएर उनी चाहिँ के गर्न थाले, उनी डाहाको दृष्टिकोणले लाग्न थालेको कुरा देख्दछौँ। यी त साउलको जीवनमा मात्रै आएका कुरा हो, तर हाम्रो जीवनमा सोचौँ, हामी कतिचोटि मूर्ति पूजाहरू आउँदछ, व्यभिचारहरू आएका होला, कतिवटा कुराहरूमा परमेश्वरको आज्ञालाई पालन नगर्ने जीवनहरू होला, कतिवटा कुरा झुटा कुराहरूमा हामी दौडिएका होलाौँ, हामी संसारिक कुरामा निहित भएर चाहिँ जिएका होलाौँ। हामी फर्किन छोडेर हामी झन् त्यही कुरामा हामी निरन्तर रूपमा हामी हिँडिरहेको हुन सक्दछौँ। हामी आफैलाई पनि मूल्याङ्कन गर्नुपर्ने कुराहरू चाहिँ देख्दछौँ। कतिचोटि हामी आमेन हल्लेलुया भन्दछौँ, तर पनि हाम्रो जीवन चाहिँ हामी चाहिँ संसारिक जीवनमै, जो चाहिँ शारीरिक जीवन भन्छ, कार्नल मान्छेको जीवन शारीरिक रूपमा हामी जिरहेको हुन सक्दछौँ, जसले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिको महसुस हामीले गर्न सक्दैनौँ। हामी जति परमेश्वर ईसाई जीवनको रहस्य जिउनु पर्ने हो नि, त्यो चाहिँ जिउन सक्दैनौँ। हामी आशिषित जीवनको अनुभव गर्न नसकेका हुन सक्छ। जति अनुभव गर्नुपर्ने हो त्यति नभएको हुन सक्छ। हामीमा भएका विभिन्न किसिमका निरन्तर रूपमा हामीले अभ्यास गर्ने पापहरूले गर्दाखेरि हुन सक्छ प्रिय। त्यसकारण चाहिँ हामीले साउलमा परमप्रभुको उपस्थितिले साउललाई छाडिसकेको छ भनेर चाहिँ त्यहाँ भन्न खोजेको कुरा चाहिँ हामीले देख्दछौँ। म एउटा डायग्राम तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर एउटा भुमरीमा परे, यसको कारणले फर्केनन् उनी, झन् त्यही कुराहरूमा चाहिँ उनी निरन्तर रूपमा लागेको कुरा चाहिँ हामीले देख्दछौँ। फर्किन्न उनी है, डाहाको दृष्टिले राखेको छ। हामी यो संसारमा जिउने मानिसले अनन्तताको मूल्य बोकेको कुराहरू गर्नुपर्ने कुरा हो, इटर्नल भ्यालु बोकेको कुराहरू चाहिँ हामीले गर्नुपर्ने। किनकि हामी यो देश, यो ठाउँ त हामी पर्यटक जस्तो हो। अब हाम्रो त स्वर्गीय हामी नागरिकहरू हौँ भनेपछि हामी स्वर्गीय मूल्य र मान्यता बोक्ने मान्छे हो। हाम्रो चरित्रहरू त्यो किसिमले विकास हुनुपर्ने। हामीले प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, क्षमा दिनुभयो मानिसलाई जसले किला ठोके, उहाँलाई क्रुसमा टाँगे। हामीले देख्दछौँ त्यो स्तिफेनसले पनि पवित्र आत्माले भरपुर भएको कारणले उसले आत्मामा रहेर उनलाई ढुङ्गा हान्ने, उनलाई मार्नेहरूको निम्ति क्षमा माग्दै थिए। क्षमा दिने हृदय, प्रेम गर्ने हृदय, त्यो चाहिँ इटर्नल भ्यालु बोकेको कुरा हो। ठुलो ग्रेटर हार्ट तपाईँ र मेरो हुन जरुरी छ। हेर्नुहोस् है, न्यारो सानो यिनै संसारमा हामी तपाईँ र हामी विश्वासीहरू, हामी कसैसँग
केही लिन दिन छैन। म आफैले पनि एउटा सियो बोकेर पनि जान सक्दिनँ। यी संसारका कुराहरू यी सबै छोडेर जानु पर्छ। मैले त मेरो आत्मा बचाउने काम गरेको छु। मैले म परमेश्वरको त्यो अनन्तताको राज्यमा प्रवेश गर्नको निम्ति निश्चित भएर बस्नु पर्यो। मेरो निम्ति त यी संसारका साना कुरा, यी सानो कन्जुसाई भोलि छोडेर जाने संसारको निम्ति धेरै समय पनि होइन रहने। त्यसका निम्ति म अलबलिने मान्छे हुने होइन, त्यसलाई निरन्तरता बोकेर हिँड्ने मान्छे हुने होइन। यो एकदम स्पष्ट हुनु जरुरी छ। अहिले त झन् यो विपत्तिको बेलामा त झन् हामीलाई यो पाठ सिकाएको छ। हामी संसारका कुराहरूले भन्दा पनि हामी अनन्त मूल्य बोकेका कुराहरू गरौँ। क्षमा दिने कुराहरू, प्रेम गर्ने कुराहरू, हामी परमेश्वरमा अझै घनिष्ठ रूपले हिँड्ने कुराहरू, आज्ञाकारी बन्ने कुराहरू, मूर्ति पूजाहरू छोडिदिने। ती मूर्ति भनेको मूर्तिमै ढोक्ने कुरो होइन, अरू कुराहरू हुन सक्छन्। मूर्तिहरू हामीले सिकिसकेका छौँ। अनि त्यसपछि हामीले देख्दछौँ यी विशेष गरिकन व्यभिचारका कुराहरू हुन सक्छन्। तपाईँ र म झुटा कुराहरूमा हामी दौडिरहेका हुन सक्छौँ, संसारिक कुराहरूमा दौडिरहेका हुन्छौँ। ती कुराहरूलाई त्यागेन भने तपाईँ र मैले जुन ईसाई जीवनको त्यो रहस्यमय, त्यो आनन्दको जीवन जिउनु पर्ने हो, त्यो चाहिँ जिएका हुँदैनौँ। यहाँनिर के भयो भने त्यसपछि गएर उनले यसलाई निरन्तरता दिएको कारणले चाहिँ यहाँ 10 पदमा लेख्छ, भोलिपल्ट जब 9 पदमा भने त्यस दिनदेखि उसो साउलले दाउदलाई दाहाको दृष्टिले हेर्न लागे। अनि भोलिपल्ट परमेश्वर तर्फको एउटा हानिकारक आत्माले साउललाई पक्रियो भनेर भनेको छ। यहाँ हानिकारक आत्माको नियन्त्रणमा गएको कुरा देख्दछौँ। कतिजनाले फेरि यहाँ गलत रूपले बुझ्दछ, यसरी बुझ्नु हुँदैन, परमप्रभुले नै हानिकारक आत्मा दिनुभयो भनेर भन्दछन् कतिजनाले। यो त्यसरी बुझ्नु हुँदैन। तर परमेश्वरले चाहिँ उनको जीवनमा त्यो अनुमति दिनुभएको कुरा चाहिँ हामीले देख्दछौँ। किनकि त्यो कुरा चाहिँ हामीले देख्दछौँ याकुबको पत्रमा पनि देख्दछौँ। कुनै पनि खराब कुराले चाहिँ हाम्रो निम्ति, हाम्रो जीवनमा चाहिँ परमेश्वरले परीक्षा गर्नुहुन्न। यो चाहिँ गलत कुरा हो। हामीले कहिले कहिले गलत कुरा बुझ्दछौँ हामीले, है। उहाँले खराब कुराले परीक्षा गर्नुहुन्छ भनेर बुझ्न सक्छौँ। अनि त्यो हामीले त्यो अयुबको जीवनमा पनि हामीले हेर्न सक्छौँ, है। अनुमति दिनुभयो, खुल्ला छोडिदिनु भयो। त्यो कुरा हामीले रोमी 1:18 देखि 32 पनि पाउँदछौँ, है। त्यहाँनिर हामीले देख्दछौँ त्यहाँ उनीहरूले तिनै संसारिक कुराहरूमा, त्यही व्यभिचारमा, त्यही मूर्ति पूजामा, त्यही ठाउँमा, त्यही कुराहरूमा उनीहरू त्यहाँबाट निस्किनै मानेनन्। त्यही कारण परमेश्वरले त्यहाँ छोडिदिनु भयो। त्यही हिंसा भयो, परमेश्वरको क्रोध मानिसहरूमाथि खनियो भनेर छोडिदिनु भयो। त्यही जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा छोडिदिनु भयो भनेर भनेको छ। त्यो नै इन्साफ हो। त्यहाँ तपाईँले रोमी 1:18 देखि 32 पढ्नुभयो भने यसलाई स्पष्ट तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस कारण चाहिँ उनी चाहिँ झन् संसारिक कुराहरूमा गएको कारणले, झन् परमेश्वरबाट टाढा हुँदै, झन् परमेश्वरमा फर्किएर झन् उनी आशिषित हुन छोडेर चाहिँ उनी चाहिँ झन् डाहाको दृष्टिकोणले उनी दृष्टि लिएर उनले निरन्तर रूपमा त्यसमा गएको कारणले, यही संसारका मूल्य र मान्यता दृष्टिकोणमा उनी चाहिँ गएको कारणले, झन् परमेश्वरको तरिका नअप्नाएर हामी संसारिक कुराको बाटो लिएको कारणले गर्दाखेरि उनी एउटा भूमरीमा परेको कुरा देख्दछौँ। हानिकारक आत्माको नियन्त्रणमा परे 10 पदमा लेखेको छ भने। अनि त्यसपछि हेर्नुहोस्, उनी दाउदसँग डराए, किनकि दाउदसँग परमेश्वरको उपस्थिति थियो। साउललाई छोडिसकेको थियो। त्यस कारण साउल परमेश्वरको उपस्थिति भएको मानिससँग डराउँदै थिए। परमेश्वरको उपस्थितिसँग त तपाईँ र म विश्वासी हौँ भने, ठिक छौँ भने हामी त रमाउनु पर्ने। झन् पापका रङ्गहरू, धब्बाहरू परमेश्वरको उपस्थितिमा हामी पश्चाताप गर्दछौँ र परमेश्वरको उपस्थिति मेटिएर जान्छ, आनन्द हुन्छ, शान्ति हुन्छ। झन् उनी डराउँदै थिए, किनकि उनी भन्दा बलियो हुँदै थिए। परमेश्वरको उपस्थिति भएको मानिस हामी, तपाईँ र म, हामी विश्वासी परमेश्वरको उपस्थिति भएको मानिसहरू हौँ, हैन। त्यस कारण परमेश्वरको उपस्थिति भएको मानिसहरू हामीमा हाम्रो मनस्थिति हामीसँग छ। हामीमा डरले काम गर्दैन, किनकि परमेश्वरको उपस्थिति छ हामीसँग, है। त्यहाँ घुमी साउलको जीवनमा त डरले काम गरेको कुरा देख्दछौँ। डराउन सुरु गरेको कुरा देख्दछौँ। 12 पद, 15 पद, 29 पद तपाईँले पढ्नुभयो भने पछि देख्नुहुन्छ त्यहाँ घरिघरि उनी डराउन थालेको कुरा चाहिँ हामीले देख्दछौँ। त्यसपछि उनले के गर्न थाले थाहा छ? आफ्नो भाइलाई
एउटा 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 व्यक्तिलाई उनी आफै राजा। साउल दाउदलाई के गर्न थाले? दाउद भन्दैछ म त गरिब मानिस हुँ, म त योग्य पनि होइन। ऊ नम्रतामा उनी चलिरहेका छन्। हामीले देख्दछौँ त्यहाँ पढ्नु भयो तपाईँले। उनले आफ्नो छोरीको विवाह गर्न खोज्छन्, गराउन खोज्छन् साउलले। मान्छेहरू पठाउँछन् तर उनले भन्छन् म त योग्यको छैन, दाउदले भन्दछ। ऊ आफैले एउटा सेवकको रूपमा काम गर्न खोज्दैछन् दाउदले, तर त्यही मानिसप्रति उनले षड्यन्त्र गर्ने प्रयत्न गरेका छन्। आफ्नो छोरी दिएर भए पनि फलिस्तीहरूसँग लड्न पठाएर चाहिँ मार्न चाहन्थे, षड्यन्त्र गर्न सुरु गरेका छन्। जीवनभर शत्रु रहे भनेर 29 पदमा लेखिएको छ। हेर्नुहोस्, षड्यन्त्र गर्न थाले दाउदलाई मार्नको निम्ति। 11 पद, 13 पद, 17 पद, 21 पद, 25 पद, 29 पदमा घुमी घुमी यो विचार उनमा हावी भएको कुरा देख्दछौँ। हेर्नुहोस् न, यो भुमरीमा पर्न थाले। यस्तो भुमरीमा परेपछि परमेश्वरको जबसम्म परमेश्वरको अनुग्रह बेगर चाहिँ हामी आफ्नै शक्तिले कहिले पनि निस्किन सक्दैनौँ। त्यही कारण परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। जति सक्दो हामी फर्केर दाउदको जस्तै हुन सक्यौँ भने, परमेश्वरको उपस्थितिमा रहन सक्यौँ भने हामी फेरि पनि हामी विजयी हुन सक्छौँ, फेरि पनि हामी आशिषित बन्न सक्छौँ, फेरि पनि हामी सबै काममा सफल हुन सक्छौँ। हाम्रा जोखिमहरूबाट हामी जोगिन सक्छौँ है। त्यसकारण चाहिँ हामीले यहाँ बडो राम्रो कुरा, बडो के अरे सान्दर्भिक कुराहरू लेखेको छ। आज संसारमा मानिसहरू के गर्दछन्? रिस के अरे डाहाको दृष्टिले ल्याउने अनि हुँदै दुष्ट आत्माहरूले उनलाई प्रयोग गरेको कुरा चाहिँ देख्दछौँ। उनीहरूले डराउन सुरु गर्छन्, उनीहरू अनि षड्यन्त्र गर्न सुरु गर्छन्, अरू मान्छेलाई अझै ईर्ष्या र डाहामा, यही संसारिक कुराहरूमा क्षमादान होइन, एक आपसमा प्रेम भन्ने कुरा त बिर्सिएर जान्छ। त्यसकारण हामी पनि यी कुराहरूबाट जोगिन जरुरी छ। हामी त जोगिएका मानिसहरू, पक्कै हामी दाउद जस्ता मानिसहरू जस हाम्रो जीवनमा परमेश्वरको उपस्थिति छ। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिले नै, तपाईँले यो खण्डमा हामीले देख्यौँ दाउद र साउलको जीवनबाट हेऱ्यौँ हामीले, परमेश्वरको उपस्थितिले नै आखिर के रहेछ? हामी सफल, विजयी, आशिषित, शान्तिप्रिय, खुसी र सुरक्षित रहन सक्छौँ। हर पल जोखिमबाट जोगिन सक्छौँ। हामी सफल बन्न सक्छौँ, सबै काममा सफल, जस्तै दाउद बनेका थिए। विजयी हुन सक्छौँ, फलिस्तीहरूलाई हराएका थिए उनले। हामी पनि हाम्रो आत्मिक लडाइँहरूमा हामी विजयी हुन सक्छौँ, हामी आशिषित हुन सक्छौँ। शान्तिप्रिय, हाम्रो जीवनमा शान्ति, पूर्ण शान्ति हामीले प्राप्त गर्न सक्छौँ जब हामी पवित्र आत्मामा रहन्छौँ, भरपुरीमा रहन्छौँ, पवित्र आत्माको नियन्त्रणमा हामी रहन्छौँ। खुसी हुन सक्छौँ हाम्रो जीवनमा। म एउटा डायग्राम म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर पहिला मैले के महसुस गरेँ भने, यो खण्डबाट पढ्दै जाँदाखेरि मैले के कुराहरू बुझ्न सकेँ भने चाहिँ, हाम्रो केन्द्रबिन्दु चाहिँ यदि परमप्रभु मसँग रहनु हो भने, परमेश्वरमा रहेका छौँ भने, परमेश्वरको उपस्थिति हाम्रो केन्द्रबिन्दु हो भने, हामी हाम्रो सबै कुरा हेर्ने कुरा हामी केन्द्रमा रहेर, हामी प्रभुको केन्द्रमा रहेर हामीले हेर्छौँ भने हामी कसैलाई पनि ईर्ष्या डाहा गर्दैनौँ, कसैलाई पनि हामीले हामीले खुब हल्लो चिताउँदैनौँ। हामीले हामी अर्काको कोबलो नसोचौँ, कतिन्जेल बाँच्नु छ होइन। हामी अनन्तताको प्रेम गर्न, अनन्तताको मूल्य बोकेर हामी हिँड्न सकौँ। परमप्रभु मसँग रहनु केन्द्रबिन्दु मैले रातो त्यहाँ दिएको छु। केन्द्रबिन्दुमा यदि हामीले त्यो केन्द्रबिन्दु गराएका छौँ भने हाम्रो प्रेमले, क्रिस्टको प्रेमले सबै कुरो हाम्रो जीवन लपेटिन्छ। प्रियहरू, त्यो लपेटिएर हामी अरूलाई प्रेम गर्न सक्छौँ, नत्र भने सक्दैनौँ हामी। त्यही कारण हामी देख्दछौँ परमप्रभु मसँग रहनुपर्छ, म परमप्रभुमा रहनुपर्छ, न कि म चाहिँ सांसारिक दृष्टिकोणले जिउने, सांसारिक जीवनमा जिउने है। यदि त्यो कुरो छ भने, मल हालिएको छ भने सबभन्दा पहिला जराले प्राप्त गर्दछ। तपाईँ र मेरो भित्री सोचाइ, मनस्थितिहरू परिवर्तन हुन्छ, परिस्थिति जस्तो सुकै रहोस्, तर तपाईँ र मेरो पहिला सुरु भित्री भाग सोचाइ प्रभावित हुन्छ। त्यो कुरा बढी आत्मीय हुन्छ, आत्मिकी बन्छ, अनि त्यसले चाहिँ तपाईँ र मैले त्यही दृष्टिकोण र तपाईँ र मेरा बाहिरी प्रतिक्रियाहरू देख्न थाल्छन्,
प्रतिफलहरू देखिन थाल्छन् प्रिय। हेर्नुहोस्, अनि भित्री भागमा परिवर्तन भएको छ भने तपाईँ र मैले जति नै जसले जेसुकै भनोस् तपाईँले क्षमा दिन सक्नुहुन्छ प्रिय। सानो सानो कुरामा तपाईँ र मैले ईर्ष्या र डाहा गर्नुपर्ने कुरो देखिँदैन। तपाईँ र म साना कुरामा तपाईँ र म कुनै चिजलाई मूर्ति बनाएर बस्नुपर्ने कुरो देख्दैन। साना कुराहरूमा हामी संसारिक कुराहरूमा हामी ढल्नुपर्ने कुरा देखिँदैन। हामीले देख्दछौँ भित्री भागमा तपाईँ र मेरो परिवर्तन हुन सुरु गर्दछ। त्यहाँ चाहिँ तपाईँ र म आशिषित बन्न सक्छौँ। पहिला सुरु हाम्रो भित्र हामी आशिषित हुन सक्छौँ है। हाम्रो सोचाइमा प्रभावित हुन्छ, त्यसपछि प्रतिफल र क्रियाशील देखिन सुरु गर्छ। सफल विजयी आशिषित शान्तिप्रिय खुसी र सुरक्षित जीवन हामीले महसुस गर्न सक्छौँ, आशिषित हुन सक्छौँ। हाम्रो स्वर्गीय गुणहरू हामीमा देख्न थालिन्छ। हामी स्वर्गीय नागरिक हुन्छौँ र आशिषित हुन्छौँ। तपाईँ र मैले मानिसलाई हेर्दाखेरि अर्कै देखिन्छ, तर त्यो भित्र के छ भन्ने कुरा उसलाई थाहा छ कि परमेश्वरलाई थाहा छ प्रिय। त्यसकारण हामीले मानिसको न्याय होइन, हामी मानिसलाई प्रेम गरौँ। हामी मानिसलाई ईर्ष्या र डाहा होइन, तर हामी उसलाई सहयोग र आशिष दिउँ। यो चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। दाउद र साउलबाट देख्दछौँ। हामी पक्कै दाउद जस्ता छौँ। परमेश्वरको उपस्थिति हामीसित छ। त्यसकारणले केन्द्रबिन्दुमा प्रभु हुनुहुन्छ। त्यसकारण हाम्रो भित्री भाग सोचाइ परिवर्तन भएका छन् र हाम्रा प्रतिफल र प्रतिफल पनि हामीले प्राप्त गरेका छौँ र हामी एक्टिभेट क्रियाशील पनि भएका छौँ। त्यही कुराबाट हामी क्रियाशील भएका छौँ र हामी सफल विजयी भएका छौँ, आशिषित शान्तिप्रिय खुसी र सुरक्षित भएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरू पक्कै आशिषित हुनुभएको छ। हस्, धन्यवाद सबैलाई। म जय मसीह।